यदि तपाईको मेसेन्जरमा पनि फोन आउँदा सधैँ एउटै मात्र रिङटोन बजिराखेको छ र तपाईलाई बोर भइसकेको छ भने अब तपाईले आफ्नो मेसेन्जरमा भएको बाइ डिफल्ट रिङटोनलाई परिवर्तन गरेर आफूलाई मन पर्ने नयाँ रिङटोनलाई लगाउन सक्नुहुन्छ। भिडियोलाई सुरुवात गर्नुभन्दा पहिला म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। अहिलेसम्म पनि तपाईहरुले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया भिडियोको तल देखिराखेको रेड कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गर्नुहोस् र साथै छेउमा आउने घण्टीलाई पनि दबाएर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। आफ्नो मेसेन्जरमा भएको बाइ डिफल्ट रिङटोनलाई हटाएर तपाईले अर्को नयाँ रिङटोन पनि लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले सबभन्दा पहिला आफ्नो मोबाइलमा भएको मेसेन्जरलाई ओपन गर्नुहोस् र त्यसपछि अब तपाईले आफ्नो प्रोफाइल पिक्चरमा क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले यो पेज पाउनुहुनेछ। अब तपाईले थोरै स्क्रोल डाउन गर्दै तल जानुहोला र त्यसपछि अब तपाईले यहाँ नोटिफिकेसन एन्ड साउन्ड्स भन्ने अप्सन देखिराख्नु भएको छ। तपाईले यसमा एकचोटी क्लिक गर्नुहोस् र त्यसपछि अब तपाईले फेरि यो पेज पाउनुहुनेछ। अब तपाईले यहाँ रिङटोन भन्ने अप्सन देखिराख्नु भएको छ। यसमा तपाईले अब यहाँ एकचोटी क्लिक गरिदिनुहोस् र अब तपाईले यो पेज पाउनुहुनेछ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ बाइ डिफल्ट मेसेन्जर रिङटोन यहाँ सिलेक्ट भएको छ भने अब तपाईले यो रिङटोनलाई हटाएर यहाँ भएको विभिन्न प्रकारको रिङटोनहरुलाई तपाईले सुनेर आफूलाई मन परेको कुनै पनि एउटा रिङटोनलाई यहाँबाट सिलेक्ट गरेर आफ्नो मेसेन्जरमा रिङटोन लगाउन सक्नुहुन्छ। यसरी अब तपाईले आफ्नो मेसेन्जरमा सजिलैसँग रिङटोनलाई परिवर्तन गर्न सक्नुहुन्छ।